नमस्कार नमस्कार शुभ नाम रमा भण्डारी रमाजी के भयो भन्नुहोस् त मेरो चाहिँ समस्या भनेको बुढौले अर्को बिहा गरेर बस्नुभयो कतारमा उहाँले चाहिँ बिहा अब नेपाल आएको आजभन्दा कति 10 महिना अगाडि चाहिँ नेपालमा आउँदा पनि सँगै आउनु भएको रहेछ आइसकेपछि आएको बेलामा पनि 3-4 महिनासम्म कहिले राम्रो व्यवहार गर्नुहुन्थेन जहिले फोन आउँछ बारीतिर जाने यता उता जाने दिल्ली राज भण्डारी अहिले कतार हुनुहुन्छ हुनुहुन्छ ल ठिक छ अनि जहिले पिट्नुहुन्थ्यो अहिले कहिले हर्नियाको अपरेसन गर्न भनेर जाने कहिले के को अपरेसन गर्न भनेर जाने गर्दै गर्नुहुन्थ्यो गर्नुहुने रहेछ अनि नेपालगञ्ज गएर उतो केटीसँग पनि दुईचोटि जानुभएको रहेछ अनि आएर उहाँ पोखरा पशुपति सबै घुमेकाहरू के सिन्दुरहरू सबै राखेका फोटाहरू छन् कि बुढो मिस्यु यताउति भनेर कमेन्ट गर्नुहुन्छ कि उहाँ सुशीलाजी चाहिँ नाम चाहिँ सुशीला हो है उहाँको चाहिँ सुशीला विश्वकर्मा हो कति हिम्मत त यो दिल्ली के हो दिल्लीराज भण्डारी दिल्लीराज भण्डारीको त कस्तो हिम्मत हो तपाईँको त नेपाल आएको बेलामा कहिले राम्रो व्यवहार गर्नुहुन्थेन कि कहिले जहिले आउनुहुन्छ झगडा गर्नुहुन्छ कहिले के भनेर पिट्नुहुन्छ कहिले के भनेर पिट्नुहुन्छ सकेसम्म त म झुट बोलेर ढाकेँ कहिले के भनेर झुट बोल्छु कहिले के भनेर झुट बोल्छु मलाई यतिसम्म पिट्नुभयो भने उहाँले मलाई उठ्नै नसक्ने गरेँ कि एक हप्तासम्म म सुतेकै हो कि सर अनि माइत गएर के भएको भन्दाखेरि माइत माटो ल्याउन गएको अनि माटोले चाहिँ पुरेको भने ढाँटी अनि मुखभरि पुरै निलो हुन्थ्यो कि सर कहिले केले पिट्ने कहिले दाल तरकारीले मुस्ने र हानिहाल्ने कहिले लौराले हान्ने त्यस्तो व्यवहार गर्नुहुन्थ्यो कि आएको बेलामा चाहिँ बिहा भएको कति भयो तपाईँको 8 वर्ष भयो बच्चा बच्ची छ छ कतिवटा एउटा 5 वर्षको छोरी त किन यसो गर्नुहुन्छ आइमै भएपछि आइमाईको दुश्मन हुने एउटा दिदी यताउति भन्दाखेरि तँलाई जति पैसा चाहिन्छ 40-50 लाख तँलाई जति पैसा चाहिन्छ जा तपाईँको मुख चल्यो उहाँको हात चल्यो होला नि होइन सर होइन यस्तो हुन्छ नि त जे हो भन्न त हात नछोडिकन भन्न पनि त सकिन्छ नि सर आमा बुवाका कुरा सुन्ने आमा बाबालाई आमा बाबाको ठाउँमा राख्नुपर्छ सर नराख्ने होइन नि त सर अहिले एउटै घर बस्दा तपाईँको सासू ससुरासँग झर्दा पर्दैन नि सासू ससुरासँग भन्दा त पर्छ सासूसँग ए अब एउटै घरमा बसिसकेपछि त झगडा भइहाल्छ नि त सर अनि छोरीसँग नि बाबा फोनमा नि बोल्दैन छोरीले के भन्छ बोल्छु भन्छ अनि चाहिँ बोल्ने भन्दा नि अब जहिले फोन गर्न लगाइदियो अनि कहिले बोला गर्ने कहिले के गर्ने त्यस्तै गर्नुहुन्थ्यो आजभोलि त बोल्छु भन्दिनँ छोरीले नि तपाईँको श्रीमानलाई तपाईँ के भन्न चाहनुहुन्छ कन्ट्याक्टमा आउनुहोस् अब के गर्नु उहाँसँग छुटिन सकिन भने छुटिन सक्नुहुन्न भने अब मलाई त भन्नु पऱ्यो नि सर मैले त छोरीको लाइफ त हेर्न पऱ्यो नि नमस्कार नमस्कार शुभ नाम रमा भण्डारी घर कहाँ घर रूपाकोट चन्द्रको 7 रूपाकोट गुल्मी ए अनि रमाजी के भयो भन्नुहोस् त मेरो चाहिँ समस्या भनेको बुढौले अर्को बिहा गरेर बस्नुभयो कतारमा उहाँले चाहिँ बिहा अब नेपाल आएको आजभन्दा कति 10 महिना अगाडि चाहिँ नेपालमा आउँदा पनि सँगै आउनु भएको रहेछ आइसकेपछि आएको बेलामा पनि 3-4 महिनासम्म कहिले राम्रो व्यवहार गर्नुहुन्थेन जहिले फोन आउँछ बारीतिर जाने यता उता जाने जहिले पिट्ने गर्नुहुन्थ्यो कि जहिले आमा बुवाका कुरा सुन्ने पिट्ने अनि कहिले कहाँ दिल्ली राज भण्डारी हो दिल्ली राज भण्डारी अहिले कतार हुनुहुन्छ हुनुहुन्छ ल ठिक छ अनि जहिले पिट्नुहुन्थ्यो अहिले कहिले हर्नियाको अपरेसन गर्न भनेर जाने कहिले के को अपरेसन गर्न भनेर जाने गर्दै गर्नुहुन्थ्यो गर्नुहुने रहेछ अनि नेपालगञ्ज गएर उतो केटीसँग पनि दुईचोटि जानुभएको रहेछ अनि आएर उहाँ पोखरा पशुपति सबै घुमेकाहरू के सिन्दुरहरू सबै राखेका फोटाहरू छन् कि अनि टिकटकहरूमा सबैमा छन् टिकटकहरूमा त उस गरेको फोटो छ अनि टिकटकहरूमा मात्र नभएर टिकटकहरूमा कमेन्ट पनि त्यसले के भनेर कमेन्ट गर्नुहुन्छ भने उहाँले चाहिँ बुढो मिस्यु यताउति भनेर कमेन्ट गर्नुहुन्छ कि उहाँ सुशीलाजी चाहिँ नाम चाहिँ सुशीला हो है उहाँको चाहिँ सुशीला विश्वकर्मा हो कति हिम्मत त यो दिल्ली के हो दिल्लीराज भण्डारी दिल्लीराज भण्डारीको त कस्तो हिम्मत हो तपाईँको त नेपाल आएको बेलामा कहिले राम्रो व्यवहार गर्नुहुन्थेन कि कहिले जहिले आउनुहुन्छ झगडा गर्नुहुन्छ कहिले के भनेर पिट्नुहुन्छ कहिले के भनेर पिट्नुहुन्छ सकेसम्म त म झुट बोलेर ढाकेँ कहिले के भनेर झुट बोल्छु कहिले के भनेर झुट बोल्छु मलाई यतिसम्म पिट्नुभयो भने उहाँले मलाई उठ्नै नसक्ने गरेँ कि एक हप्तासम्म म सुतेकै हो कि सर अनि माइत गएर के भएको भन्दाखेरि माइत माटो ल्याउन गएको अनि माटोले चाहिँ पुरेको भने ढाँटी अनि मुखभरि पुरै निलो हुन्थ्यो कि सर कहिले केले पिट्ने कहिले दाल तरकारीले मुस्ने र हानिहाल्ने कहिले लौराले हान्ने त्यस्तो व्यवहार गर्नुहुन्थ्यो कि आएको बेलामा चाहिँ बिहा भएको कति भयो तपाईँको 8 वर्ष भयो बच्चा बच्ची छ छ कतिवटा एउटा 5 वर्षको छोरी छ छोरी छ हजुर छोरी साथमा ल्याउनु भएन नि त नै
कहाँ छोड्नु भएको छ? कुलमी माइत छोडेको। माइत छोड्नु भएको? हजुर। तपाईँ चाहिँ उहाँकै घर बस्नु भएको छ? उहाँकै घरमा बसेको हो। को को हुनुहुन्छ घरमा? घरमा आमा बुवा हुनुहुन्छ। आमा बुवाले के भन्नुहुन्छ? आमा बुवाले चाहिँ कहिले सपोर्ट गर्नुहुन्न, मेरो सपोर्ट चाहिँ कहिले गर्नुहुन्न। उहाँले चाहिँ पुरै छोराको गल्ती अझै पनि ल्यायो त ल्यायो, तँलाई के भयो, तँलाई जता जान मन लाग्छ जा भन्नुहुन्छ कि। सपोर्ट चाहिँ मैले कसैको पनि पाएन कि सर, मैले आफन्तीबाट हेरेँ, आफन्तीबाट पनि गएँ। आफन्तीबाट हुन्छ कि म सकेसम्म मिडियामा आउनेवालै थिएन सर। अब आफन्तीबाट हेरेँ, आफन्तीबाट पर्खेँ, एक हप्ता पर्खेँ भन्छन्, दस दिन पर्खेँ भन्छन्, यस्ता कुरा गर्दै मैले दुई महिना बिताइसकेको कि सर। तर उहाँहरूले कोहीबाट कोही केही काम लागेन, अनि बल्ल मिडिया खोज्दै आएको सर। म पनि श्रीमानलाई सम्पर्कमा हुनुहुन्न? हुनुहुन्न। फोन गर्नुहुन्न? फोन गर्नुहुन्न। त्यही थाहा पाइसकेपछि ला उहाँसँग कन्ट्याक्टमा यताउति भएको त भयो, यसभन्दा पहिला पनि थियो। अनि मैले एकचोटि चाहिँ गल्ती गरेँ, अब म चाहिँ उहाँसँग जान्न, सुशीला दिदीसँग उहाँले पनि फोन गर्ने यताउति गर्ने गर्नुहुन्थ्यो, किन यसो गर्नुहुन्छ। आइमै आइमै भएपछि आइमैको दुश्मन हुने एउटा दिदी यताउति भन्दाखेरि, तँलाई जति पैसा चाहिन्छ 40-50 लाख, तँलाई जति पैसा चाहिन्छ जा, मैले पैसा दिन्छु, तँ चाहिँ जा भन्नुहुन्थ्यो कि उहाँले चाहिँ। तर मैले छोपेर बसेँ सर, मैले उहाँले फोटा नहाले यताउति टिकटकहरू नबोलाउनुसम्म ठिकै छ, एक न एक दिन त आउनुहुन्छ होला नि त नेपाल, अब कति दिनसम्म त पो होला भन्थ्यो। अनि उहाँ लास्टमा फोटाहरू सबै टिकटकहरू सबै उहाँले राख्नुसँगै बस्ने उहाँहरू हो, रुममा सँगै बसेका टिकटकहरू पनि छन् सर मसँग, फोटाहरू सबै छ मसँग, प्रुफहरू। फोन गरेर भन्दा चाहिँ मैले ल्याएर रुममा राखेको छु, जा जहिले जे गर्न सक्छस्, मुद्दा हाल्न सक्छस् कि के गर्न सक्छस् गर भन्नुभएको कि सर मलाई। यस्तो चाहिँ नदेखाउनुहोस् तपाईँले, तपाईँले उहाँसँग बस्न छैन भने आएर तपाईँ होइन आएको बेलामा भनिदिएको भए पनि त हुन्थ्यो नि, आजभन्दा 10 महिना अगाडि आउनुभएको थियो होइन त। उहाँ बिना छो बस्न नै सक्नुहुन्थेन भने मलाई त तैँले तेरो बाटो गर भनिदिएको भए पनि त म त केही न केही गर्थेँ नि त सर। अब उहाँ जानुभयो, अब केही म नेपालै आउन, तैँले के गर्न सक्छस्, म नेपालै आउन भन्नुहुन्थ्यो कि जहिले पनि। कतारबाट डिपोर्ट हुन्थ्यो थाहा हुन्छ नि, नेपाल आउँदैन ड्रिलराजी, यस्तो चाहिँ जहिले आएको बेलामा पनि जहिले पिट्नुहुन्थ्यो सर, मैले यति झुट बोलेँ माइत यति। कतारमा बस्ने साथीहरूले र त्यहाँको सङ्घ संस्थाका साथीहरूलाई म फोन पनि गर्नुलाई होइन, अनि त्यहाँको एमबिसीका साथीहरूले सपोर्ट गर्नु पऱ्यो। फोटोमा मैले देखिरहेको यो दिल्ली राज के हुनुभयो? दिल्ली राज भण्डारी, भण्डारीको फोटो हो यो है, सुनिहाल्नुभयो। तपाईँ अलिक बेसी मुख चलाउनुहुन्छ हजुर श्रीमानलाई? मुख चलाउनुहुन्छ? होइन सर, मुख चलाए पनि उहाँले हात छोड्नुहुन्थ्यो कि, जहिले हात छोड्ने सर तपाईँको मुख चल्यो उहाँको हात छोड्ने होला नि? होइन सर, होइन यस्तो हुन्छ नि त, जे हो भन्न त हात नछोडिकन भन्न पनि त सकिन्छ नि सर। अब आमा बुवाका कुरा सुन्ने, आमा बाबालाई आमा बाबाको ठाउँमा राख्नुपर्छ सर, नराख्ने होइन नि त सर। तर राखे पनि बुढीलाई बुढीको ठाउँमा राख्ने, जति काम गर्छु सर, जति काम गर्छु आमा बुवाले काममै खालि काम गरिनँ, अनि छोराले चाहिँ त्यही काम गरिनँ भने त्यही हो कि पिट्ने, अरू केही नभने जहिले पिट्नुहुन्थ्यो सर। मैले यति झुट बोलेँ, यति मुखभरि घाउ हुन्थ्यो, कहिले केले पिट्नुहुन्थ्यो, कहिले केले पिट्नुहुन्थ्यो, तर पनि 3-4 चोटिसम्म सहेर बसेँ कि सर म। त्यहाँ जाने बेला पनि म गएँ भनेर जानु भएन, उहाँले पिट्नुभयो। पिटिसकेपछि म माइत गएँ, माइत गइसकेपछि अङ्कललाई र मामालाई लिएर गइसकेपछि, अनि ल छोरीको गल्ती हो कि हजुरको गल्ती हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ माउलाई जान्छु भनेर जानुभएको रहेछ, अनि लास्टमा चाहिँ उहाँ नेपालगञ्ज जानुभएको रहेछ, उहीँ सुशीलासँग चाहिँ उहाँको छोरीले चाहिँ छोरीले पनि भन्नुभयो कि दुई दुईचोटि आउनुभएको थियो भनेर भन्नुभएको थियो कि। अहिले एउटै घर बस्दा तपाईँको सासू ससुरासँग झर्दा पर्दैन नि? सासू ससुरासँग त्यो त पर्छ, सासूसँग ए अब एउटै घरमा बसिसकेपछि त झगडा भइहाल्छ नि त सर। तपाईँ 70 वर्षको उमेर विवाह गर्नुभएको रहेछ होइन? सानै उमेरमा विवाह गर्नुभयो, प्रेम विवाह हो? होइन, मागेर विवाह हो। घर परिवारले केटा हेरेर दियो? अनि कस्तो थियो पहिला व्यवहार चाहिँ? पहिला व्यवहार चाहिँ ठिक थियो, जब म चाहिँ उहाँ आमाले अब खालि कराएको कराइ गर्ने, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, अनि सहन सक्दिनँ, अनि माइत आउँथेँ, माइत आइसकेपछि चाहिँ ल भनेर अनि फोटो राख्नु। अलिक बेसी माइतीकै बढी प्रेम हुने हो कि के हो तपाईँलाई? कसको, मेरो होइन, उहाँ आएको बेला घर गरेर खाने छोरीले चाहिँ माइतीलाई बढी तपाईँको काखी च्याप्नु हुँदैन कि? माइतीमा त जाने, माइतीमा जाने त्यसले पनि तपाईँ घर बिग्रिन्छ क्या? माइती भनेको चाडा प्रभावदेखि लिएर अलिक तपाईँको चाहिँ त्यस्तो त्यस्तो होइन सर। अब आएको बेला सासूले एउटा सानो वचन लगाए माइती कुद्ने, यस्तो यस्तोले नै घर बिग्रिन्छ बहिनी, बुझ्नुभयो नि? त्यो त होइन नि तपाईँको, होइन त्यस्तो भने चाहिँ समस्या हो कि, होइन कुरा बुझ्नुभयो नि? तपाईँको फेरि यही तपाईँ माइतीको कारणले तपाईँले झगडा गरेको कारणले उहाँले अर्को बिहे गर्न पाउने भने हुँदैन फेरि, त्यो फेरि उहाँ दिल्ली रामजीले एकदमै गल्ती गर्नुभएको छ, त्यो दिल्ली राजजीले त्यो राम्रो भएन होइन। तर के भने एउटा घर सुख छ, एउटा घर राम्रो सौहार्दपूर्ण रहनको लागि चाहिँ बुहारीले चाहिँ
एटलिस्ट माइतीको कुरा कम घरको कुरा बढी सुन्नुपर्छ कि विवाह पछि हाम्रो नेपाली परम्परा यस्तै छ समाज बुझ्नु नि माइती पनि कुरा सुन्नुपर्छ होइन जसले भने जसले तपाईँलाई हुर्कायो बढायो होइन अर्काको हातमा सुम्पियो अनि छोरी 5 वर्षको उहाँले तपाईँलाई नहेरेको चाहिँ कति भयो उहाँ गएदेखि 10 महिना अघि जो कहिले फोन गर्नुहुन्थेन फोन गरे नि आज घरबाट जा भोलि घरबाट निस्के त्यही भन्नुहुन्थ्यो जहिले पनि तर भदौमा चाहिँ फोन गर्नुभयो भदौमा फोन गरिसकेपछि अनि के गर्नुभएको यस्तो भन्दाखेरि टिकटकहरू देख्दाखेरि साथीले टिकटक पठाइदिए टिकटक पठाइदिइसकेपछि के गर्नुभएको यस्तो तपाईँलाई एकचोटि त भनिसकेँ मैले फेरि किन गर्नुहुन्छ यस्तो नजानी नजानी गल्ती गर्नुभएको थियो पहिला अहिले त जानेर गल्ती गर्नुभएको नि भन्दा तैँले जे गर्न सक्छस् गर मिडियामा जान सक्छस् कि मुद्दा हाल्न सक्छस् कि जे गर्ने गर मिडियामा सक्छस् जा भन त्यही भन्नुभएको थियो अनि लाज छैन सरम छैन मुद्दा हाल्न सक्छस् कि के कतारमा बस्नु मन लाग्छ होइन अनि फोन चाहिँ बल्ल काम गर्नु गयो मान्छे यस्तै हुन्छ तरिका आफन्तीहरूले सबैले उसको कन्ट्याक्टमा ल्याउन खोज्नुभयो कन्ट्याक्टमा लिन खोज्दा चाहिँ ब्लक गरिदिने अङ्कल आन्टीले पनि त अब राम्रै तरिकाले के हो भनेर गर्दा चाहिँ दुईचोटि घन्टी जाने तपाईँलाई बहिनी तपाईँलाई मेरो सुझाव चाहिँ के छ भने है तपाईँ उहाँले नै छोडेको ठाउँमा तपाईँ हुनुहुन्छ होइन अहिले छु भने तपाईँले अब सासु ससुरालाई पनि रिझाउनु पऱ्यो माया गर्नु पऱ्यो झगडा गर्नु भएन कुरा भन्नुभयो नि उहाँसँग नि मिलेर बस्नु पऱ्यो र उहाँहरू मार्फतबाट नै अब मेरो अधिकार चाहिन्छ भनेर तपाईँले चाहिँ हक अधिकार खोज्नु पऱ्यो क्या कुरा बुझ्नु नि यो भिडियो हेरेपछि उहाँ डेली राजीले किन के त उहाँले तपाईँलाई फोन गर्नुहुन्छ अथवा किन के त यसको रिजल्ट आउँछ नै कुरा बुझ्नु भयो नि आउँछ नै डेली राजी तपाईँको र उहाँ बिचमा टडाङ मडाङ खटपट भइरहन्थ्यो भन्ने कुरा आयो त्यो हरेक श्रीमान श्रीमतीमा सामान्य हुन्छ नै होइन सहेर बस्ने सहेर बस्ने सहेर बस्ने एकदम बडाम फुट्दाखेरि चाहिँ त्यो ठुलो दुर्घटना हुन्छ बुझ्नु त्योभन्दा अब ठक्का ठुक्का परिरहेकै राम्रो हो नि त श्रीमान श्रीमती बिचमा तर त्यति ठुलो ब्लन्डरै होइन होला केही तपाईँको केही कमजोरी छैन म्याडम भन्नुहोस् है फेरि होइन होइन भने यसको सबैको कारण चाहिँ अब यही कारणले गर्दा तपाईँले अर्को श्रीमती लिएर बस्ने अनि अरू कसैलाई श्रीमती भन्ने होइन अरू कसैले तपाईँलाई श्रीमान भन्ने यो त राम्रो भएन उहाँले सबै तपाईँले सबै प्रमाण राख्नु भएको छ अनि छोरीसँग नि बाबा फोनमा पनि बोल्दैन छोरीले के भन्छ बोल्छु भन्छ अनि चाहिँ बोल्ने भन्दाखेरि अब जहिले फोन गर्न लगाइदियो अनि कहिले बोलाक गर्ने कहिले के गर्ने त्यस्तै गर्नुहुन्थ्यो आजकल त बोल्छु भन्दिनँ छोरीले नि अहिले पनि तपाईँसँग ब्लकै हुनुहुन्छ फोन नगर्नु भएको उहाँ 10 महिना अघि जो कहिले फोन गर्नुहुन्थेन कि आज राम्रोसँग आज कुरा गर्नुहुन्छ सर भोलि चाहिँ राख फोन राख भन्ने अनि ब्लक गरिहाल्ने फेरि अर्को दिन खोलिदिनुहुन्थ्यो केही नभन्दा पनि टिकटक चलाउन कहिले दिनुहुन्थेन केही न केही चाहिँ छ भनेर हेर्दा चाहिँ उहाँका 2 टका कमेन्टहरू देख्थेँ जहिले नक्कली भनेको बुढो भनेको सबै टिकटकहरूमा देख्थेँ र टिकटक चलाउन दिनुहुन्थेन किनकि पहिला यस्तो गर्नुहुन्थ्यो अहिले किन यसो गर्नुभयो भन्दा चाहिँ टिकटकहरूमा कमेन्ट देखेर चाहिँ थाहा पाएको छ फोटाहरू सबै छ म मेरो सिहिरी चाहिँ उहाँहरूले जानुभएको थियो केटीको अहिले उहाँ सुशीलाजीले चाहिँ मैले लगाउने सिहिरी चाहिँ उहाँले लगाउनु भयो सुशीलाजीको सिहिरी चाहिँ मेरो बुढोले लगाउनु भयो अहिले सुशीलाजी अब तपाईँ सुशीलाजी नै भन्न चाहन्छु तपाईँ को मैले अहिले फोटो देखाएको छैन हेर्नुहोस् किनभने तपाईँ पनि एउटा महिला हो महिला कारणले अर्को महिलाको घर बिग्रिनुहुन्न भन्ने कुरा सोच्नुहोस् विदेशको होइन विदेशको दुई दिनको रङ्गरस रमाइलो रङ्गीसङ्गी रङ्गीन संसार हेरेर यो मेरो जिन्दगी नै यही हो भनेर तपाईँ सोच्नु भएको छ भने चाहिँ त्यो गलत हो है तपाईँले त्यसरी तपाईँलाई छुट छैन क्या त्यो बुझ्नुभयो नि एक दिन नेपाल फर्किनै पर्छ तपाईँ पनि आफ्नो घर परिवार होला होइन तपाईँको आफ्नो फ्यामिली त छ होला नि छैनन् त्यसले गर्दाखेरि चाहिँ तपाईँको मैले यो पटक चाहिँ तपाईँको मैले फोटो देखाइनँ तपाईँलाई मेरो यही अनुरोध छ तपाईँले कसैको तपाईँको एउटा नारी भएको हिसाबले अर्को नारीको घर नबिगार्नुहोस् भसो गरी खाइहाल्नुहोस् तपाईँ र अर्को डेली राज्यलाई चाहिँ यही भन्न चाहन्छु त्यहाँको अब कतारका साथीहरूलाई पनि म यसको लागि सपोर्ट गर्नको लागि म अनुरोध गर्न चाहन्छु उहाँलाई राम्रोसँग सम्झाएर घर परिवारको सम्पर्क ल्याइदिनुहोस् भन्न चाहन्छु म तपाईँको श्रीमानलाई तपाईँ के भन्न चाहनुहुन्छ कन्ट्याक्टमा आउनुहोस् अब के गर्नु उहाँसँग छुट्टिन सकिन भने छुट्टिन सक्नुहुन्न भने अब मलाई त भन्नु पऱ्यो नि सर मैले त छोरीको लाइफ त हेर्न पऱ्यो नि
अब नेपाल आउने यसो गरेको होइन ठिकै छ उहाँ बिना छुटिनै सक्नुहुन्न भने त म उहाँको घर परिवार हेरेर बुवा आमा हेरेर छोरी हेरेर भए नि त बस्न पऱ्यो भन्न पऱ्यो एकचोटि तैँले जे गर्न सक्छस् गर भनेर मात्र हुन्छ र नेपाल आएर अधिकार पनि त दिन पऱ्यो नि छोरी पढाउनु पऱ्यो त्यही हो सर मेरो आग्रह चाहिँ अब नेपाल झिकाइदिनुहोस् जसरी हुन्छ नेपालमा आउनु पऱ्यो हजुर होइन त नेपाल आएर तपाईँसँग बस्न चाहनुहुन्न भने पनि स्पष्ट रूपमा चाहनुहुन्न हजुर सर अब यहाँभन्दा धेरै मैले एकचोटि गल्ती मैले स्वीकारिसकेको सर एकचोटि चाहिँ मैले माफी दिइसकेको उहाँलाई तपाईँले आफ्नो अंश लिएर बस्न चाहनुहुन्छ हजुर उसोदेखि उहाँ किन आउनु पऱ्यो तपाईँले चाहिँ अंश मुद्दा दायर गर्नुहोस् गरे होइन केही गरे ल यहाँबाट जानुहोस् होइन अब उहाँ पनि आउनु होला के होला उहाँले भिडियो म यहाँबाट हुन्छ भनेर यहाँको सर अब यहीँबाट नेपाल सिकाइदिनुहोस् उहाँ सुन्नुहोस् न सुन्नुहोस् न उहाँ नेपाल आए आउनुहुन्छ कुरा बुझ्नुभयो नि हजुर उहाँ नेपाल नआए पनि तपाईँ अङ्क समुदाय तपाईँ चाहिँ दायर गर्नुहोस् होइन उहाँ के भन्नुहुन्छ उहाँबाट एकचोटि सुन्न त पऱ्यो नि के चाहनुहुन्छ उहाँले चाहिँ तपाईँ चाहिँ उहाँको जवाबको पर्खाइमा हुनुहुन्छ म त होइन मसँग रिस उठिरहेको थियो भने होइन लिएर आएको हो केही गरेको हो आफूले गल्ती गर्नुभएको त्यो कुरा त आइसक्यो के बुझ्नुभयो नि त्यो कुरा आइसक्यो तपाईँले उहाँसँग अंश लिएर छुट्टिन चाहनुहुन्छ नेपाल त पहिला नेपाल झिकाइदिनु सर अब के भन्नुहुन्छ उहाँले नि अब तपाईँलाई के चाहिँ भन्छु भने उहाँको आफ्नो विवेकले म नेपाल जानुपर्छ अब मैले मेरो सबै अब भद्रको लोभ बिग्रिन थाल्यो भन्ने उहाँलाई लाग्छ लाग्छ र उहाँलाई अब नेपाली साथीहरूले पनि कन्भिन्स गरेर नेपाल पठाउनु भयो भने उहाँ नेपाल आउनुहुन्छ अब हेर्नुहोस् म त मैले उहाँलाई गएर समाजतिर ल्याएर तपाईँलाई चाहिँ नेपाल ल्याएर चाहिँ तपाईँको अगाडि ल्याएर मैले टकार्छु भनेर म भन्दिनँ कुरा बुझ्नुभयो नि मैले झिकाउने होइन कि नेपाल तपाईँले आफ्नो कुरा राख्ने म एउटा के प्लेटफर्म हो कि माध्यम हो क्या कुरा बुझ्नुभयो नि हस् नमस्कार Thank you.